दर्शकबिन नमस्कार, स्वागत छ सम्पूर्ण मिडियामा, म कुलबहादुर ओली। दर्शकबिन आज हामीमाझ हुनुहुन्छ यो देशका चर्चित युवा अभियन्ता अजय श्रेष्ठजी। तपाईँहरूले पक्कै पनि बालेन शाहका फ्यान भनेर पनि चिन्नुहुन्छ होला। यति बेला उहाँको चर्चा देश विदेशमा निकै भइराखेको छ, किनकि जनताका मुद्दा लिएर उहाँ चाहिँ सडकदेखि लिएर विभिन्न ठाउँहरूमा आवाज उठाउँदै आउनुभएको छ। सर्वप्रथम त स्वागत छ यहाँलाई। नमस्ते यहाँलाई अनि हाम्रो लोकप्रिय मिडिया सबैजना मिडियाकर्मी साथीहरूलाई पनि है। त दर्शक महानुभाव, यति बेला एउटा यस्तो जघन्य अपराध, एउटा यस्तो मान्छेको चाहिँ सुन्दा पनि आङ सिरिङ्ग हुने अपराधको घटना पाइरहेको छ, जुन सुगर ड्याडी भनेर चाहिँ चिनिने एकजना व्यक्तिले तपाईँको चाहिँ मानिसहरूलाई लिएर तटपाई तटपाई आइरन, तातो आइरनले पोल्नेदेखि लिएर त्यसलाई ड्रिल लाएर चाहिँ यातना दिने, आँखा समेत झिक्नेसम्मका घटनाहरू चाहिँ गरेको घटना एउटा बाहिर आएको छ। यति बेला उहाँ पक्राउ पनि पर्नुभएको छ। अजयजीलाई पक्कै पनि थाहा छ, के भन्न चाहनुहुन्छ भन्नु त, देशमा यस्ता घटनाहरू घटिराखेका छन् दैनिक रूपमा। अब यो त तपाईँको फर्स्ट डे भिडियो आउँदाखेरि मलाई कुनै फिल्मको कथा जस्तो लागिरहेको थियो हेर्नुहोस् है, किनभने यो कथाहरूमा फिल्महरूमा मात्रै यस्तो घटना घट्ने गर्छ होइन। साँच्चीकै त्यो रियालिटीमा आउँदाखेरि मैले दुई चारजना साथीहरूलाई पनि सोधेँ क्या, यो रियालिटी नै हो त भन्दाखेरि होइन, एकदमै रियालिटी हो। अनि म तथ्य पत्ता लगाउनलाई यसो हेरेँ, तपाईँको सिधा कुराबाट आएको रहेछ है। अनि अब चाहिँ मलाई एकदमै आङ जिरिङ भयो, रौँ ठाडो भयो, एकदमै गाह्रो भयो, त्यो हेर्नै नसक्ने अवस्था भयो होइन। त्यसले गर्दाखेरि यो कुरामा म अति नै सिरियसली छु हेर्नुहोस्। एकदमै हेर्नुहोस् त, तपाईँको चाहिँ एकजना चाहिँ मान्छेलाई तपाईँको चाहिँ लिएर मलदारभित्र तपाईँको चाहिँ लट्ठीहरू राख्ने, त्यस्तो यातना के, एकदम यातना के, त्यो पनि काठमाडौँ जस्तो ठाउँमा कसरी सम्भव भयो भन्नुहोस् त, यो यस्तो अपराध गर्नको लागि कसरी आँट आयो होला त्यो मान्छेलाई? सबैभन्दा पहिलो त उसले जुन खालको सुगर ड्याडीको चाहिँ नकाब लगाएर गएको थियो होइन, प्रशासनहरू त्यो बेलामा चाहिँ कहाँ गएको थियो होइन। जसरी एउटा मान्छेले नकाब लगाउँदै हिँड्दाखेरि यो मान्छेसँग केही चिजहरू गलत छ कि छैन भन्ने कुरा पनि सोच्नु पर्थ्यो है। यो मान्छे प्राय डिस्कोतिर तपाईँको चाहिँ क्लबहरूमा छिर्ने रहेछ होइन, र त्यहाँबाट चाहिँ मान्छे उठाएर यसले विभिन्न प्रब्लम देखाएर उसले लाँदो रहेछ होइन, त्यसपछि तपाईँको यो खालको उसले यातना दिँदो रहेछ होइन। यो कुराले त मलाई त के भन्ने यसको शब्द छैन हेर्नुहोस् होइन, किनभने यस्तो मान्छेहरूलाई त तपाईँको यस्तो खालको कानुन बनाउनु पऱ्यो, कानुन संशोधन गर्नुपर्छ हेर्नुहोस् है। कानुन संशोधन गरेर जस्तो यसले त्यसलाई यातना दिन्छ त्यस्तै यसलाई पनि यातना दिनु पऱ्यो क्या। यसले चाहिँ कति डिग्रीको चाहिँ त्यो आइरनले चाहिँ डाम्दो रहेछ, त्यो मलदारमा के चिज यसले चाहिँ हाल्दो रहेछ, त्यसलाई चाहिँ के गर्नु पऱ्यो भने अकबरै खुर्सानी मिलाएर तपाईँको लौरोमा हालेर त्यसको पनि त्यही त्यहीँ हाल्नु पऱ्यो क्या। त्यसले जहाँनिर मान्छेलाई हाल्छ त्यहीँनिर त्यसलाई हाल्नु पऱ्यो, अनि आइरन पनि तपाईँको चाहिँ पराकाष्ठ तात्ती गरी त्यसलाई पनि दाम दिनु पऱ्यो हेर्नुहोस्। त्यसको संवेदनशील अङ्गहरू जे जे छ त्यस्तो चिजमा दाम दिनु पऱ्यो। तर कहाँ ल्याएर दाम दिनु पऱ्यो भने त्यसलाई चाहिँ टुँडीखेलमा ल्याएर यो सबै खालको चाहिँ हामी जनताहरूको अगाडि राखेर चाहिँ दाम दिनु पऱ्यो। ढिलो चाँडो यो खबर अलिक छिटो आइदियो होइन, नभए धेरै हाम्रो दाजुभाइहरू बच्चा बच्चीहरू होइन पीडित हुनुसक्थ्यो होइन। यस्तो चाहिँ घटनाहरू आइराखेका छ, यो फिल्मी स्टाइलको घटनाहरू हेर्नुहोस्। हजुर सर, यति मात्रै होइन कि, उहाँले चाहिँ जो जसले उहाँको विरोध गर्नुहुन्छ, उहाँको बारेमा मुद्दा हाल्छु, प्रहरी कहाँ जान्छु भन्नुभएको छ नि, उहाँहरूको त आँखा समेत झिकिएको भिडियो, जुन पीडित भनेर यति बेला बयान दिएका छन् नि, उहाँले प्रहरीलाई बयान दिनुभएको छ, आँखा समेत झिकेको भिडियो स्वयं आफूले देख्नु भएको छ अरे के। शब्द छैन हेर्नुहोस् होइन, किनभने यो एकदमै डेन्जर कुरा हो होइन, किनभने तपाईँको पनि छोराछोरी होला, तपाईँको पनि दाजुभाइ दिदीबहिनी होला होइन। सम्झिनुहोस्, तपाईँको छोराछोरीलाई त्यो मान्छेले भेटाएर यस्तै गरे भए तपाईँको मनमा कत्रो वज्रपात हुन्थ्यो होला, र तपाईँ नै त्यो ठाउँमा परेको भए के हुन्थ्यो होला होइन। त्यसले गर्दाखेरि यस्ता मान्छेहरूलाई साँच्चीकै बाँच्ने अधिकार छैन, र पीडा जसरी त्यसले दिएको छ त्यही अनुसारको पीडा यसलाई दिनुपर्छ, र जेलले 20 वर्ष 10 वर्ष 15 वर्ष जुन जेल सजाय हुन्छ नि त्यो सजायले पनि नपुग्ने खालको यो पीडा छ। हेर्दै एकदमै एकदम टुर है, मान्छेलाई त्यस्तो तरिकाले चाहिँ पीडा दिएको चिजमा हामीले सुन्दा र फिल गर्दाखेरि पनि यो फिल्ममा पनि हुन सक्दैन टाइपको यो कुरा छ होइन। र साँच्चीकै सामाजिक सञ्जाल हेरेर फिल्महरू हेरेर पनि मान्छेले यसको डुप्लिकेट गर्ने र के चिजमा कसरी मान्छेलाई चाहिँ सन्तुष्टि मिल्ने, त्यो सन्तुष्टिमा अरूको चित्कारमा अरूको चाहिँ पीडा दिँदाखेरि उसलाई सन्तुष्टि मिल्ने कस्तो खालको हो यो होइन। र उसलाई एकचोटि पीडा दिउँ, उसलाई एकचोटि चस्छ मतलब त्यो डिग्रीको आइरनले होइन, त्यो चिजले नुन खुर्सानी हालेको त्यसलाई हालिदिउँ होइन, त्यसलाई कतिको पीडा हुन्छ त्यो बोध गराउन,
होइन दुई चारजना मान्छे राखेर त्यो काम गरौँ न, अनि थाहा हुन्छ त्यसलाई पीडा भनेको कस्तो, चित्कार भनेर कस्तो हो होइन। र यस्तो घटनाहरू यो तपाईँले पहिला पनि हामीले मिडियाहरूमा हेर्नु पाइराखेका छौँ है। चाल शोभराज भन्ने जुन चाल शोभराज तपाईँको नेपालमा कति वर्षसम्म जेल बस्यो होइन, सिरियल किलर होइन, जुन मान्छेले चाहिँ तपाईँको सेक्सुअल हेरेसमेन्ट होइन र सेक्समा पनि एकदम मान्छेलाई हत्या गरेर रमाउने खालको मान्छे, यस्तो मान्छेलाई छोडिनु त महापाप हो होइन। त्यस्तो मान्छेहरूलाई चाहिँ एकदम पीडादायक मरण दिनुपर्छ, त्यसलाई पीडादायक मरण दिनुपर्छ त्यसलाई। तपाईँको यो अहिले पछिल्लो पटक चाहिँ एउटा समाचार पनि बाहिरिएको छ, सुगर ड्याडी चाहिँ एउटा डेटिङ वेबसाइटबाट हाम्रो अमेरिकामा भर्खरै एउटा घटना घट्यो, मोना पाण्डे बहिनी हजुर उहाँको र जुन व्यक्तिले हत्या गरेको छ उहाँको पनि त्यही साइटबाट चाहिँ कन्ट्याक्ट भएको भन्ने कुरा पनि आएको छ के। ठिकै छ, अब मानव पनि दानव भएपछि तपाईँको यस्तो खालको चिजहरू आउने हो होइन, र फिल्ममा पनि देखेर विकृतिहरू बाहिर आउने पनि कुराहरू छ होइन, र फिल्मलाई मान्छेहरूले फिल्मै मात्रै भनेर हेरिदिएको भएदेखि त्यसमा मनोरञ्जन लिएको मात्रै भइदिया भएदेखि साँच्चीको हुन्थ्यो, अब कस्तो खालको दानव रूपी मान्छेहरू हुन्छ होइन। तपाईँको फिल्म हेरेर तपाईँको चोर्न सिकाउने कुराहरू, अपराध गर्न सिकाउने कुराहरू, त्यसले गर्दाखेरि एक किसिमको विकृति पनि फैलिएको छ हेर्नुहोस् है। चोर्न कसरी सिकाउने, के गर्ने, एउटा फिल्मले एउटा फिल्म चलाउनुको लागि त्यहाँबाट पैसा कमाउनुको लागि विश्वमै कस्तो खालको आतङ्की त्यसले चाहिँ सिर्जना गर्छ, त्यो फिल्म बनाउने मान्छेले पनि बुझिदिनुपर्ने हो होइन। जहाँसम्म लाग्छ यो सुगर ड्याडी भन्ने मान्छेले एउटा यो बनायो होइन, सबभन्दा पहिला त्यसलाई कारवाही गर्नुपर्ने हो क्या, त्यसले किनभने त्यो सोच्नु पनि बेकार हो नि त। त्यस्तो खालको क्रूर कुराहरू सोच्ने मान्छे चाहिँ कस्तो हो क्या, त्यो मान्छे आफैमा तपाईँको त्यस्तो नभइकन त्यो मान्छेले त्यसरी त्यो बनाउँदै बनाउँदैन क्या। त्यही भएर यहाँ जो मान्छेहरू पनि छ नि कमेडी एक्टिङ गर्ने मान्छेहरूले, ऊ भित्र चिज कमेडी भएर उसले कमेडीको प्रस्फुटन गर्छ होइन, कसैले राम्रो काम गर्न राम्रो चिज हुन्छ। जो मान्छेले हत्यातिर बढी संलग्न देखिन्छ त्यस्तो खालको परिकल्पना गर्छ भने त्यो मान्छेको मेकानिजम पनि त्यस्तै हुन्छ क्या, त्यो मान्छेलाई चाहिँ एकदम त्यसले त किनभने आज लाखौँ मान्छेलाई पीडा दिने खालको चाहिँ त्यो सिर्जना गरे हो नि त, त्यसलाई त सबभन्दा पहिला खराब झ्याप पारेर तैँले किन यस्तो कल्पना गरे त, राम्रो चिजको पनि त कल्पना गर्न सक्थ्यो नि त। आज यो कसरी यो तेरो चाहिँ यो पुरै यसरी यो चाहिँ ऊ भयो, यसले यसको सिको गरेर आज कतिजना मान्छे मर्न बाध्य बनायो, केही गरेस् तपाईँको यो सुगर ड्याडी भन्ने जुन खालको अहिले घटना घटाइएको छ यो चिज मात्रै तपाईँको पाँच सात महिना एक वर्ष मात्रै चल्या भएछ नि, धेरै युवाहरू चाहिँ मर्थ्यो क्या, पीडादायक मर्थ्यो क्या, एकदमै पीडा। हेर्नुहोस् तपाईँले त अब मलाई दुई तिनवटा मात्र कुरा भन्नुभएको छ होइन, मैले सुने अनुसार त तपाईँको चार पाँचवटा सियो नङबाट घुसाउने, हेर्नुहोस् चार पाँचवटा सियो नङबाट घुसाउने होइन, अनि तपाईँको चाहिँ नि तातो आइरनले दाम दिने है, अब चाहिँ तातो आइरनले भिजेर उसले पनि अप्सन हेर्नुहोस् न, दुइटा अप्सन रोजिया छ, त मर्नु पर्दाखेरि ड्रिल घोचेर तँलाई मारिदिउँ कि ता आइरनले डामेर तँलाई मारिदिउँ भन्दाखेरि, अब ड्रिल भने त यसरी घुम्ने हो हेर्नुहोस् है, यो यसरी घुमेर भित्रको चिजहरू सबै निकालिदिन्छ त्यसले, कस्तो कस्तो फलामहरू त्यो पाल पार भने चाहिँ जहाँ अब हड्डी मासु त त्यसले एकैछिनमा होल बनाइदिन्छ, भनेपछि उसलाई के लाग्यो भने ड्रिलबाट चाहिँ उसले पाल पार्दाखेरि त म त मर्छु भन्ने भयो नि त, तर आइरनले म जति पनि सकस थाप्छु तर म बाँच्छु कि भन्ने डिसिजन लिएर आइरनले चाहिँ पोल्न त भनेको भनेर के होइन, सुन्दा कस्तो लाग्छ तपाईँलाई होइन, त्यस्तो मान्छेलाई कस्तो खालको कारवाही हुनुपर्ने हो। त्यसले गर्दाखेरि अब यो घटनाहरू पनि एकदमै नयाँ नयाँ घटनाहरू आइरहेको छ है, अब यसमा चाहिँ तपाईँको कानुन पनि कसरी संशोधन गर्ने, फेरि कसरी बनाउने भन्ने पनि हुन्छ होइन, तर यो चाहिँ कस्तो भने कानुन पक्षमा बस्ने र संविधान जसले निर्माण गर्नुभएको छ सभासदज्यूहरूले होइन, र उहाँहरू बसेर फेरि एउटा संशोधन तयार गरिदिनु पऱ्यो, जुन कानुनले चाहिँ के गर्यो भने यस्तो परिकल्पना यस्तो खालको घटना आयो भने चाहिँ यिनीहरूलाई हदै समाज समेतको जस्तो त्यस्तो मान्छेलाई ल्याएर तपाईँको टुडी खेलमा तपाईँ जस्तो मिडियाकर्मी 200-500 ल्याउने, ल्याइसकेपछि त्यहाँ चाहिँ पब्लिक पनि बोलाउने, बोलाइसकेपछि के भयो त उसले पनि त पीडा दिएर झन्डै मारे हो नि त, तपाईँको चाहिँ पोस्टर भिडियोमा त आइरहेको छ त्यो भाइको त पुरै डामेको कुराहरू त होइन। त्यसो गरेपछि उनलाई चाहिँ एउटा सजाय चाहिँ के हो भने ल आइज भाइ, तँलाई पनि सजाय चाहिँ अब पब्लिक डिमान्ड हो नि त, पब्लिकले मागेको चिज हो, र तँलाई पनि यत्तिकै तातो आइरहनले तँलाई पनि दाम दिने, तँलाई पनि त्यस्तो खालको चाहिँ मल्लहरूमा यसरी चाहिँ अब तँलाई अलिकति केही थपेर हिजो चाहिँ कति डिग्रीको थियो त्यो त्यसो डबल डिग्री पार्ने, त्यसपछि त्यो मान्छे मर्दैन तर पीडा चाहिँ असाध्य प्रकाष्ठ हुन्छ, बरु मार्दै हुन्छ भन्ने खालको पीडा हुन्छ नि, त्यो गरेर तपाईँको नुन खुर्सानी लगाउने, त्यसपछि त्यसमा चाहिँ हालिदिने नि उसलाई पनि, त्यो गरेर तपाईँको गरिदियो भने छ नि कुन चाहिँ भोलि यो अपराध घटना घटाउँछ त फेरि। यसलाई सस्तो खालको कानुन सस्तो खालको हिसाबले यसलाई चाहिँ 8-10 वर्षको जेल सजाय मात्रै गरेर गऱ्यो भने त फेरि अर्को घटना फेरि आउन सक्छ। तपाईँलाई थाहा छ अजयजी, हजुर तपाईँले भनेका नेताहरूले यस्तो कानुन निर्माण गर्नु होला विश्वास लाग्छ तपाईँलाई? तपाईँले एकदमै सही भन्नुभयो, किनभने पैसा र आँटले चलेको सरकार नै हो होइन,
र पैसावालालाई मात्रै हेर्ने सरकार पनि हो. नेपालमा तपाईँको हेर्नुभयो भने 90% गरिबै जनताहरू होला जसले सेवा सुविधा केही पनि पाएको छैन राज्यको. हामी मरिमरी काम गर्छौँ, काम गरेर कर दिन्छौँ, त्यो कर पनि लुटपाट गर्ने सरकारहरू हो. 34-35 वर्षसम्म यो देशलाई डुबाएर राखेको सरकार नै हो होइन. र उहाँहरूसँग साँच्चीकै जसलाई आफ्नो पीडा पोख्दैन, साँच्चीकै सुगर ड्याडीको जुन घटना छ नि, घटना त यो सरकार पक्षलाई दिनुपर्ने क्या है. किनभने उहाँहरूलाई त्यो फिल हुन्थ्यो क्या होइन. किनभनेदेखि मान्छेलाई त ताता आरानीले डाम्ने त्यो कस्तो खालको चाहिँ अपराधीहरूलाई गर्नुपर्ने हो क्या. त्यो सजाय चाहिँ अपराधीहरूलाई दिनुपर्ने, जस्तो देशद्रोही भ्रष्टाचारले यो देश दाङ्गो बनाएको होइन, र उहाँको कारणले गर्दाखेरि विदेशबाट लाखौँ युवाहरू बाक्समा आउनुपर्ने होइन, लाखौँ युवाहरू चाहिँ 50 तला माथि झुन्डेर बस्नुपर्ने, त्यहाँ प्लास्टिकको चाहिँ झोलामा खाना खानुपर्ने. त्यो प्लास्टिकको झोलामा खाना भनेको मतलब के भन्यो भने त्यहाँ केहीको पनि सुविधा छैन. त्यो भिडियोहरू त आज म तपाईँलाई के भन्छु भने ठुल्ठुलो मिडियाहरूबाट त यस्तो खालको फुटेज आउँदैन हेर्नुहोस् होइन. अहिले हामीले एकदम पर्फेक्ट पत्रकार पनि यही मिडियाहरूलाई भन्ने गर्छौँ, किनभने यो चिज भनेको एउटा अर्ग्यानिक जाने चिज हो. आज खिचेको चिज अहिले भर्खरै हाम्रो हातमा आइपुग्छ, यसलाई चाहिँ हामी अर्ग्यानिक भन्छौँ. र हाम्रो घरको भित्ताको टिभी पनि आज लगभग 1-1.5 वर्षदेखि बन्द छ. रिमोटको ब्याट्री कता छ, रिमोट कहाँ छ, हामीलाई थाहा छैन त्यो. किनभने हामी यही समाचार हेरेर मदमग्न छ. यो चाहिँ रियालिटी हो, यसमा चाहिँ इडिट पनि हुँदैन, काटेको पनि हुँदैन, केही पनि हुँदैन. जे छ तपाईँले पठाइदिनुहुन्छ त्यसले गर्दाखेरि यो नै वास्तविक भएर बसेको छ हामी. त्यसले गर्दाखेरि आज प्लास्टिकको झोलामा भात खाने मान्छेले काठमाडौँको त्यो 32 डिग्रीको घाममा पनि त्यो खाना तपाईँको 3 घन्टापछि गनाउँछ क्या. त्यो प्लास्टिकमा 52 डिग्रीको खानाको अवस्था के भयो होला क्या. त्यो अवस्था कसले पार्यो त भन्दाखेरि त यही नेताहरूले हो नि होइन. वास्तवमा यो नेताहरूले यस्तो घटना नघटाइदिए भए आज यस्तो अराजक तत्त्वहरू यहाँ पनि त जन्मिँदैन थियो नि. सिस्टममा भएको भए केही जन्मिँदैन थियो क्या. भनेपछि के हो भने कानुनलाई पनि हातमा लिएर यो देशमा जस्तो गर्दा पनि हुन्छ भनेर यस्ता खालको युवाहरू जम्मा भयो. यो कुनै तपाईँले सपनामा पनि सोच्नुहुन्न. यो घटना तपाईँले सपनामा सोच्नु हो भने तपाईँ जस्तो निन्द्रामा त बुजुर्गै उठ्नुहुन्छ क्या. तपाईँ त्यो दिमागले तपाईँले सहनै सक्दैन त्यो कस्तो खालको सपना. रियालिटीमा यस्तो भइराखेको छ भने यस्तोलाई कस्तो खालको कानुन, भोलि योभन्दा जघन्य अपराध अरू नघटोस् होइन. यस्तोलाई त आ माफी दिइन्छ नि, तपाईँलाई थाहा छ क्रूर हत्या गर्ने दिउँसै तपाईँको चाहिँ सडकमा मान्छेको चाहिँ हत्या गर्ने मान्छेहरूले चाहिँ सफाइ पाएको घटना तपाईँलाई थाहा छ नि होइन. आफ्नो श्रीमतीलाई तपाईँको चाहिँ हत्या गरेर वनमा लिएर लास नष्ट गर्ने मान्छेहरूले पनि अहिले पनि तपाईँको चाहिँ आ माफी पाइराखेका छन्. असोज 3 गते आउँदैछ संविधान दिवस, हजारौँजनाको चाहिँ सूची तयार भइसक्यो यस्तै अपराधीहरूको. तपाईँ अहिले भन्नुहुन्छ चाहिँ यी नेताहरूले भ्रष्टाचारीहरूलाई फाँसी दिनुपर्छ भनेर तपाईँ विश्वास गर्नुहुन्छ, माफी दिनुहुन्छ, उहाँहरूले माफी दिइराख्नु भएको छ. त्यही भन्छु मैले, जसलाई परेको छ त्यसलाई थाहा हुन्छ. जसले आइरनले डाम्या छ आज त्यहाँ बसेर सरकारको खाना खाइराख्या होला. तपाईँलाई थाहा छ नि इट्टाभट्टामा जिउँदै मान्छे जलाउने मान्छेहरू पनि छ, सुन्दै डरलाग्दो होइन. मैले भन्नु खोजेको चाहिँ के हो भने जस्तो यो देशको सिस्टम त यो सिस्टमै हामीलाई मन परेको छैन भनेर हामी सडकमा छौँ अहिले रियालिटीमा होइन. किनभने अपराधको चाहिँ कार्य मान्छे मार्यो, मान्छे भइ परि आउँदाखेरि मर्यो होइन, त्यो आफ्नो ठाउँमा छ क्या. तर जाना जानी क्रूर किसिमले मार्ने त्यो प्रक्रिया त हुन्छ नि, त्यो प्रक्रियाको पहिला छानबिन गरौँ क्या. तर त्यसले कस्तो तरिकाले त्यो मान्छेलाई मारेको छ, के चिजले त्यसलाई मारेको छ, त्यो खालको घटना हेरेर त्यो अनुसारको सजाय दिने हो क्या. तपाईँको चाहिँ हिजो मान्छे मार्ने मान्छे 20 वर्ष जेल पऱ्यो मान्नुहोस् होइन, 20 वर्ष जेल पर्दाखेरि त्यसले कसरी मार्यो, भइ परि मर्यो, साथीलाई जिस्काएर टक्क हान्दाखेरि टक्क मऱ्यो कि, र सुगर ड्याडी जस्तै तरिकाले मार्यो भने त्यसलाई 20 वर्ष जेल सरकारले चाहिँ भइपरि आउँदाखेरि मऱ्यो भने त्यसलाई जनताले मान्नु सक्छ, कहिले काहीँ गलत हुनसक्छ. तर जाना जानी मान्छेलाई अपराधी घटनामा राखेर पीडा दिएर मार्ने मान्छेलाई चाहिँ फाँसीकै सजाय हुनुपर्छ, क्रूर तरिकाले मार्नुपर्छ भन्ने खालको संविधान चाहिँ संशोधन हुनुपर्छ घटना हेरेर क्या. ठ्याक्कै यहाँनिर रोकेँ यो नेताहरूबाट तपाईँ आशा गर्नुहुन्छ कि गर्नुहुन्न भने. मैले आशा हामीले आशा गरेको छैन क्या, तपाईँ पत्रकारजीहरू तपाईँले पनि आशा. 3 गते आउँदैछ आ माफीको लागि, हजारौँजनाको लिस्ट तयार भइसक्यो, यस्ता अपराधीहरू पनि छन् प्राय. यस्तै अपराध गर्नुहोस् त, रिगरलाई छोटियो, पछि आन्दोलन गरिसकेपछि फेरि पनि भित्र हालियो. अहिले पनि त्यो सूचीमा यस्ता अपराधीहरू क्रूर हत्या गर्ने मान्छेहरू पनि छन्. अब त्यही अपराधीहरूकै सरकार छ अहिले होइन. तपाईँको मैले हिजोदेखि भनेको छु हिमालय काङ्ग्रेस तपाईँको, अरू पछि त तपाईँको माओवादी त जनयुद्धपछि 63 पछि बनाएको सरकार हो. उहाँहरूको पालोमा हिजो द्वन्द्वकालमा जे जे किसिमले घटना भयो त्यो भयो, त्यो चाहिँ सरकार पक्ष र चाहिँ सुरक्षापछि हुने कुरा हो, त्यो भइरहन्छ त्यो. तर पछिल्लोचोटिमा आएको कुराहरूमा चाहिँ ज्वरो गाडेर उहाँहरूले बस्नुभएको हो, अहिले पनि ज्वरो उहाँहरूले नै गाड्नु भएको छ भनेपछि सबै कुराको चाहिँ अपराधीदेखि लिएर सबै कुराहरूको संरक्षणमा उहाँहरूकोमै हुनुहुन्छ त्यो है. र तपाईँले 5 वर्ष हदम्याद खारेज गर्नुपर्छ भनेर उहाँहरूले जुन खालको बुदा बनाउनु भएको थियो नि, त्यो त्यही अपराध हो क्या. ठुलो अपराधीलाई बचाउने त्यही हो, अरू केही बोल्नै परेन क्या. किनभने अब भ्रष्टाचार गर्ने मान्छे त त्यही त छ नि, तपाईँ होइन,
म होइन, यो राज्यलाई कर तिर्ने मान्छे म हुँ, यो राज्यलाई चाहिँ कर तिर्ने मान्छे 52 डिग्रीको घाममा छ भनेपछि त्यसलाई कारोबार गरेर मिलाएर खाने मान्छे यहीँ छ त, तिनै मान्छेले अहिले सरकार चलाएर बसिया छ भनेपछि यो मान्छेबाट चाहिँ तपाईँको चाहिँ यिनीहरूबाट चाहिँ फेरि कानुन संशोधन गरेर यो हुन्छ यो देशलाई राम्रो पर्छ भने त तपाईँ कल्पना पनि नदेख्नुहोस्। तपाईँ काठमाडौँमा हुनुहुन्छ, देशको राजधानी हो, एउटा अपराधीले एउटा हत्याराले एउटा ज्यानमाराले एउटा फटाले प्रहरी नेता मन्त्रीको सेटिङ पनि यस्तो काम गर्न सक्छ? सबै सेटिङ भन्नुहोस् त, सबै सेटिङ सक्छ सक्छ, किनभने उनले गरेर सहयोग पनि सक्छ हो, सक्दैन उनीहरूले यदि सहयोग गरेन प्रहरी नेता मन्त्री उनीहरूको कुनै न कुनै हिसाबले सपोर्ट नगरेर एकजना हत्याराले हत्या गर्न सक्छ, लुटपाट गर्न सक्छ? सक्दै सक्दैन। यहाँ कस्तो पनि भयो भने सुगर ड्याडी कसको प्रोडक्ट हो आज? सुगर ड्याडी कसको प्रोडक्ट हो त्यो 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 केस लिएर पनि कुरुर हो, उसले अरूको सहायता बिना त्यो गर्न सक्छ? सक्दै सक्दैन होइन, त्यसले गर्दाखेरि यो तलबाट छानबिन गर्नुपर्छ होइन। तर छानबिन गर्दाखेरि डाडु पुन्यु हिजो सबै उहाँ छ होइन, सबै पुलिस प्रशासनदेखि लिएर हड्डा अदालतदेखि लिएर सबैको मेकानिजम उहीँसँग छ क्या, उहीँले चलाउने कुराहरू पनि हामी जस्तो जनताले कहाँबाट न्याय पाउँछ यहाँ? आज तपाईँलाई थाहा छ दैनिक उज्यालोमा जनताहरू कहाँ फेरि हिँडिरहेछन् यो घटना देखेपछि, काठमाडौँकै जनताहरू पनि जहाँ सिसिटिभीहरू पनि छ ठाउँ ठाउँमा आज काप्नु पऱ्यो, आज सर्वसाधारणले तपाईँको राम्रोसँग सुत्न पाएको छैनन्, कतिखेर के हुने कुनै पनि त्यो ग्यारेन्टी छैन नि त। तपाईँ एउटा अभियन्ता सडकमा आइराख्नु भएको छ जनताको आवाज बोल्नको लागि, त्यसले गर्ने अब के हुन्छ यस्तो अवस्थामा? यो अवस्थालाई अब यो अवस्थालाई तपाईँको यो अवस्थालाई र यो व्यवस्थालाई व्यवस्था ठिक थियो अवस्था खराब भएको भएर व्यवस्था चेन्ज गर्नुपर्ने भएको छ होइन, र त्यहाँ 2-4 जना मान्छे गएर पनि हुनेवाला केही पनि छैन, किनभने मुहान नै तपाईँको गलिसकेको छ, मुहान कुहिसकेको छ भने त्यहाँबाट राम्रो प्रोडक्ट आउँछ भन्ने गरेर तपाईँले सोच्दै नसक्नुहोस्। बागमतीको खोला सफा गरेर हुँदैन, मुहान सफा गर्नु पऱ्यो, मुहान कहाँ छ त? मुहान त त्यहाँ छ, त्यसले गर्दाखेरि हामी सके 82-83-81 त्यो मुहानलाई सफा गरौँ भन्ने अभियानमा चाहिँ हामी सडकमा छौँ होइन, सकेन भने 84 चुनावबाट त्यो मुहानलाई सफा गरेर कमसेकम त्यहाँ डिग्री होल्डरहरूलाई लगेर राख्ने, तपाईँको चाहिँ डक्टर पढेकोहरूलाई स्वास्थ्य मन्त्री बनाइदिने, अर्थ पढेकोहरूलाई अर्थमन्त्री बनाउने, शिक्षा पढेको एकदम शिक्षितलाई शिक्षा मन्त्री बनाउने, त्यो खालको मेकानिजमले त्यो सेटअप गराउने, जुन किसिमबाट यस्तो खालको अपराधिक घटनाहरू गराउँछ त्यस्तो खालको एकदम कत्रै सुगर ड्याडी क्यारेक्टर भएको जुन मान्छे छ नि अपराधीलाई देख्नै नसक्ने क्या, त्यो क्यारेक्टरलाई चाहिँ गृहमन्त्री बनाउनुपर्छ क्या तपाईँले, त्यस्तो क्यारेक्टर जुन क्यारेक्टर चाहिँ राज्यलाई भ्रष्टाचार गरिरहेको छ, राज्यमाथि यसरी चाहिँ क्रूर अपराधहरू गरिरहेको छ, त्यस्तो मान्छेलाई गृहमन्त्री बनाएपछि ज्याप समातेर ल्याएर टाटो उसले डाम्ने खालको गृहमन्त्री भयो भने उहाँको आइजिपीलाई पनि उहाँले त्यही खालको चाहिँ अर्डर दिनु पऱ्यो कि ज्यापसम्म, त्यस्ता चरा पनि मार्न सोध्छ, त्यसपछि कुखुरा मारेर पनि सोध्छ यहाँ मान्छेले, यहाँ त यो त फ्रिडम भयो क्या, त्यो भएर गर्दाखेरि के भयो भने हामी त अब यता पनि छैन उता पनि छैन, न राज्यले सिस्टममा राखेको छ न सिस्टममा बस्ने जनता छ यहाँ, अब यहाँ अभिभावकै सिस्टममा छैन, उनीहरू डिसिप्लिनमा छैन, जे पनि गरिरहेको छ भने जनता विचार कसरी हुन्छ, त्यसैको उत्सृङ्खलहरू क्या, सोझलाई त असाध्यै मार परेको छ नि। एउटा सामान्य सर्वसाधारण मान्छे आज ढुक्कसँग सडकमा हिँड्ने अवस्था छ छैन? छैन, अब तपाईँको अहिले भर्खर अब ट्राफिक पुलिसको चेकिङ हुन्छ तपाईँको, अब 1500 रुपियाँको त्यो टिकटको चिट लेखिदिन्छ, अब त्यो टिकटको चिट लेख्दाखेरि तपाईँको 25% चान्स उहाँहरूलाई आउँछ अरे त्यो है, अब त्यो 25% लोभले हो कि के हो, अब रुखको झ्याङमुनि बसेर चाहिँ कुरेर बसिरहेको हुन्छ त्यो ट्राफिक चाहिँ त्यहाँ, किनभने त्यहाँ झ्याप्पै नो एक्सक्युज, झ्याप्पै तपाईँको चाहिँ त्यो बाइकको चाबी थुतिहाल्ने, थुतिसकेपछि त्यो टिकट ल्याएर तिर्साइदिइहाल्ने 1500 होइन, भनेको त्यो के त भन्दा त्यो पैसा पनि हाम्रो गएर कहाँ त, यही राक्षसहरूले खाने हो नि त, सही ठाउँमा लगाने भए 1500-3000 पनि हामी तिर्न तयार छौँ क्या, तर पैसा गएर कहाँ मिसयुज भएको छ भने यही राज्यले लुटेराहरूले हाम्रो खाइरहेको छ, त्यसले गर्दा सबै संयन्त्रहरू मिलिरहेको छ क्या यहाँ। समाधान के हो ठ्याक्कै भन्नुहोस् हामी, होइन समाधान त एउटा केही पनि, सम्पूर्ण समस्याको हल के हो के देख्नु भएको छ तपाईँ एउटा युवाको नाताले? होइन यो सम्पूर्णको हल चाहिँ के हो भने जुन ठाउँमा मुहान छ त्यो मुहान सफा गर्नुपर्छ, मुहान सफा गर्ने भने चाहिँ तपाईँको एकै ठाउँमा के छ भने त्यहाँ भयभरको फोहोर डम्पिङ साइट त्यहाँ थुप्रेर बसेको छ, त्यो डम्पिङ साइटलाई क्लियर गर्नुपर्छ, त्यो डम्पिङ साइटलाई क्लियर गरेर त्यहाँ चाहिँ मैले हरेक इन्टरभ्यूमा भनिरहेको छु उडुस उपिया सबैको औषधि हालेर क्लियर गरेर फेरि पनि त्यस्तो तत्त्वहरू त्यहाँ नआओस् भनेर हाम्रो नयाँ सेटअपलाई लगेर झ्याप्पै त्यहाँ राखिदिनुपर्छ। हेर्नुहोस् सके 84 नभए त्यो अगाडि। थ्याङ्क यू सर, हस् त नमस्ते।